नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति टिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधान न्यायाधीश नियुक्ति प्रक्रियाले मुलुकको मूल राजनीति र न्यायालयमा समेत उथल पुथल देखिएको छ र ठुलै तरङ्ग देखिएको छ। न्यायालयमा देखिएको तरङ्गलाई प्रतिपक्षले पनि साथ दिने घोषणा गरेका छन् र प्रतिपक्षी दलहरूले मोर्चाबन्दी गर्ने घोषणा गरेका छन् र आन्तरिक तयारी गरेका छन्। अब अदालत विवाद रहित रहन नसक्ने खालको संकेत देखिएको छ। कमजोर बनेका प्रतिपक्षीहरू अदालतको प्रधान न्यायाधीश नियुक्ति अथवा सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति प्रक्रियालाई राजनीतिक एजेन्डा बनाउने प्रयास गरेका छन्। बालन नेतृत्वको सरकारले चौथो वरियताका न्यायाधीशलाई प्रधान न्यायाधीश किन बनाए र यसको औचित्य र आवश्यकता र संवैधानिक प्रावधान के छ भन्ने विषयमा यतिखेर पक्ष विपक्षमा तर्क वितर्क र वाद प्रतिवाद भइरहेको छ। आज हामी विशेष गरी यो विषय र संविधान संशोधन र बालन एक्सन र अहिलेको समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ प्रखर अधिवक्ता स्वागत नेपाल। यहाँलाई स्वागत छ। नमस्कार, धेरै धन्यवाद। आराम हुन्छ? ठिक छु। यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति प्रक्रियालाई अथवा सिफारिस प्रक्रियालाई यति धेरै राजनीतिक किचलोको रूपमा प्रस्तुत गर्नुपर्ने आवश्यकता औचित्य थियो। विशेष गरी अदालत अथवा सर्वोच्चका न्यायाधीशहरू यति धेरै उत्तेजित हुनुपर्ने आवश्यकता र औचित्य छ। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। सिधा कुरा छ कि यो संविधान मान्दिन भन्नुपर्छ न्यायाधीशहरूले पनि कि संविधानमा यो व्यवस्था छ, यो गलत हो, यो भागभण्डाको व्यवस्था हो। हामीले उति बेलादेखि भन्दै आयौँ, विभिन्न पटक अदालतको ढोका सामु पुग्यौँ, संविधान सभालाई बुझायौँ। त्यो बेलादेखि नै अनि संविधानमा लेखेको कुरा नबुझेको हो कि नजानेको नपढेको हो कि होइन, संविधानले नै सिफारिस गर्दाखेरि 3 वर्ष अवधि पुगेकाहरू योग्य हुन्छन् भनेपछि अनि अहिले सिफारिस गरेर पठाउने नै होइन त हाम्रो कानून प्रधान न्यायाधीश पनि। धेरै पढे यो विषय, धेरै किचलो र आरोप प्रत्यारोप भइसकेपछि संवैधानिक परिषदको सिफारिस, संसदीय सुनाई, योग्यता, प्रधान न्यायाधीश हुनका लागि सर्वोच्च अदालतको न्यायाधीशको रूपमा कम्तीमा 3 वर्ष काम गरेको, साथै कानुनमा स्नातक, उच्च अदालतमा कम्तीमा 10 वा वकालतमा 15 वर्षको अनुभव आवश्यक पर्छ भनेर छ। यति हो, अरू के छ यसमा? योभन्दा अरू धेरै छ जो संविधानमा लेखिएको छैन। संविधान पढ्न संविधानको लाइन पढेर हुँदैन। नट गोइङ थ्रु द लाइन बट बिट्विन द लाइन, त्यो लाइनहरूको बिचमा केही यस्ता कुराहरू लेखिएका हुन्छन् जो खोजी गरिन्छ अदालतमा गएर। र संविधानको विषयमा किन सधैँ यसरी विभिन्न मतहरू आइरहन्छन्, विवादहरू आइरहन्छन्? लेखेकै छ त, लेख्न पढ्न जान्ने मान्छेले थाहा पाउनु पर्ने हो। तर त्यसो होइन किन भन्छ भन्दा त्यो बिचमा केही कुरा लुकाएर लेखिएको हुन्छ, अक्षरमा देखिन्न। प्रधान न्यायाधीश अझै धेरै कुरा चाहिन्छ। प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा लुकेको कुरा चाहिँ के छ? लुकेको कुरा भागभण्डामा तपाईँ राजनीतिक शक्ति सँग एकदमै नजिक हुन सक्नु भएन भने बन्नुहुन्न। त्यो संविधानमा लेखिएको छ। अघि मैले भने संविधानमा लेखिएको छ। समाजवाद उन्मुख 72 को संविधानमा त्यो कहाँ लेखिएको छ? कहाँ लेखिएको छ भने तपाईले पहिला आफै सिफारिस गर्नुपर्छ, न्यायाधीश को हुनुपर्छ भनेर, अनि आफैले सिफारिस गरेको नामको आफैले विरोध गर्नुपर्छ भन्ने कुरो संविधानमा लेखिएको छ। त्यो लेखिएको थिएन भने कानुन प्रधान न्यायाधीशले पनि किन त्यसै गर्नुहुन्छ होला? उहाँले त संविधान मान्नुहुन्छ। संविधानमा त्यही लेखिएको छ, आफै पहिला सिफारिस गर्नुपर्छ, प्रधान न्यायाधीश हुन योग्य भनेर। प्रधान न्यायाधीश हुन योग्य, आफैले सिफारिस गरेको व्यक्तिलाई प्रधान न्यायाधीशमा फेरि सिफारिस गर्यो भने पहिला 6 जनाको नाम सिफारिस गरेको कसले? सपना प्रधान मल्लज्यूले हो। उहाँले नै सिफारिस गरेको व्यक्ति योग्य छ भनेर हो नि त। अनि फेरि संवैधानिक परिषदबाट नियुक्तिका लागि सिफारिस, अब हो त्यो चाहिँ सिफारिस आफै गर्नुपर्छ अनि आफै त्यसमा विरोध जनाउनुपर्छ भन्ने संविधानमा लेखेको रहेछ।
किनभने प्रधान न्यायाधीशज्यूले त्यही गर्नुभयो। अब हो यो कुरा भागभण्डा कसले लेखेको संविधानमा लेखेको छ हो, उहाँ पनि संविधान सभाको सभासद हुनुहुन्थ्यो कुनै बेला होइन, हुनुहुन्थ्यो नि। हुनुहुन्थ्यो। हामीले त्यही संविधान सभा लाई लिखित रूपमा पिपल्स विल पेपर भनेर जनताको इच्छा पत्र म त्यति बेलाको 75वटै जिल्ला 3 चोटि घुमेर जनताबाट सुझाव सङ्कलन गरेर लिखित रूपमा लिएर आएर हामीले बुझाएका छौँ। अहिले पनि फोटो भिडियो मेरै त्यति बेलाकै सञ्जालमा पनि हेर्दाखेरि मजाले देख्न सकिन्छ। सभा मुख पनि र संविधान सभाको अध्यक्षको हैसियतमा पनि रहनुभएका सुभाष नेमाङज्यूलाई त्यति बेला आएका यी सुझावहरू यति राम्रा थिए। तपाईले संविधानमा यो प्रतिपक्षी दलको नेता संवैधानिक परिषदमा राख्नुपर्ने, उपसभामुख प्रतिपक्षकै हुनुपर्ने, उपसभामुखलाई नै राख्नुपर्ने संवैधानिक परिषदमा, प्रधान न्यायाधीश तटस्थ हुन्छ वा अहिलेसम्मको हेर्दाखेरि पार्टीको लाइनबाट आउनेहरू वा शक्ति केन्द्रबाट आउनेहरू छन्। यसले पनि अघिल्लो पटकको संसदमा शक्तिमा जो थियो उसैलाई प्रधान न्यायाधीश हुनेको किन पहिल्यैदेखि तपाईको चाहिँ एक हिसाबको सेटिङमा लिएर आइन्थ्यो। अब राष्ट्रिय सभाको अध्यक्ष पनि पहिलाको चुनावको मत अर्को चुनावमा परिवर्तन भएपछि बन्ने संवैधानिक परिषदमा प्रतिपक्षमा हुने मिल्दो रहेछ। हेर्नु यसले गर्दा संविधानमै तपाईले के गर्नुभयो भने सिधा मेरिट बेस्ड वरिष्ठताका आधारमा योग्यता, कार्यक्षमता, त्यो कार्यदक्षताको पनि मापनका चाहिँ तपाईको आधारहरू तयार गरेर अनि प्रेडिक्टेबल बनाएर प्रधान न्यायाधीश यो हो, यस्तो व्यक्ति हो जो रोल क्रममा आउँछ भनेर संविधानमा लेखेको छैन नि त। छैन हो, लेखेको नभएको हुनाले लेखिनु पर्थ्यो, प्रेडिक्टेबल बनाउनु पर्थ्यो, राम्रो हुनु पर्थ्यो भनेर सुझाव दिने मान्छे त मै हो। लेख्ने तपाईहरु यस्तो तपाईले लेख्नु पर्छ भनेर सुझाव दिनु भएको, सुझाव दिने मान्छे हेर्नु त्यतिखेर मानिएन। हो, मानिएन। अहिले के भनिन्छ? अब अहिले त्यही कुरा आवश्यक रहेछ भन्दै हुनुहुन्छ। त्यही आवश्यक। अब हामी त यो संविधान नमान्ने हो। तब त मान्नुहुन्न। मान्नेहरूले राम्रो मान्नुस् न। हामी त यो संविधान अन्त्य गर्न चाहन्छौँ, अथवा अन्त्यलाई तपाईँ अन्त्य नभन्नुस्, परिमार्जन भन्नुस्, सुधार भन्नुस्, के भन्न मन लाग्छ त्यो भन्नुस्। तर हो यस्तै व्यवस्थाहरू जहाँ भागभण्डा गरेरै खानुपर्छ लेखिएको छ। संविधानमा के लेखिएको छ? बालुटारको जमिन खाने निर्णय गर्नेवालालाई छुट दिनुपर्छ। निर्णय जबरजस्ती कार्यान्वयन कर्मचारीलाई गर्न लाउने, गर्न मानेन भने सरुवा वा जागिर खोजिदिने दुईटा काम व्यवस्था त्यो छ। एउटाले फिर्ता गर्दा उन्मुक्ति पाउने, अर्कोले फिर्ता गर्छु भन्दाखेरि जेल जानुपर्ने। अनि एउटा सामान्य बच्चा साइकल चोरेको उसमा चाहिँ साइकल फिर्ता गर्छु न भन्दाखेरि चोर फिर्ता गर्छु भनेर मुक्त हुन सक्छ पक्राउ परिसकेपछि भनेर फैसला हुन्छन्। त्यसो भएको हुनाले नि सिधा कुरा छ, यो संविधानमा व्यवस्था जे छ त्यही व्यवस्था बमोजिम हामीले अब कसलाई पत्याउने? आफैले सिफारिस गरेको व्यक्तिलाई। डाक्टर मनोज शर्मा अहिले मैले भने संवैधानिक परिषद सिफारिस हुनुभयो, योग्यतामा पनि मैले उल्लेख गरेँ, 3 वर्ष काम गरेको पनि, स्नातक गरेको पनि, उच्च अदालतमा अथवा 10 वर्ष वा वकालत गरेको 15 वर्षको पनि छ, त्यसै 65 वर्ष पुगेपछि अनिवार्य अवकाश हुने पनि सबै कुरा छ। अनि अस्तिको कानुन दिवसमा कार्यवाहक प्रधान न्यायाधीशको त्यो आक्रोश, त्यो रोदन के हो त? सबभन्दा राम्रो चाहिँ के हुन्थ्यो? त्यो आक्रोश र त्यो रोदन हो। आक्रोशमा मिसिएको रोदन। यहाँले दुईटै शब्द प्रयोग गर्नुभयो, त्यो कतिको अप्रोप्रिएट छ एउटा कुरा हो। तर हो के भने आफैले सिफारिस गर्नुभएको उहाँले आफै सिफारिस गरेकोलाई फेरि हुन्न भनेर उहाँले अब सशब्द त भन्नु भएन, अर्थ त्यस्तो बुझिन्थ्यो एउटा। दोस्रो के हो भने उहाँ आफैले चाहिँ यसरी आफ्नै बारेमा अर्थ लाग्ने छ नि त त्यो नबोल्दा राम्रो हुन्थ्यो। आफ्नै बारेमा चाहिँ हेर्नुहोस् है, उहाँ आफै सिफारिसकर्ता मध्येको हो। यसो भएको हुनाले अब आफैसँग सम्बन्धित त्यो विषयमा आफैले नबोल्दा राम्रो हुन्थ्यो। बोलिसक्नु भयो। यसले शोभा उहाँले मात्रै बोल्नु भएन, तत्कालीन प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि बोलिसक्नु भयो। होइन, उहाँको योग्यता त कङ्ग्रेस हुनु मात्रै हो। उहाँ कङ्ग्रेसको प्यानलबाट बारको चुनाव उठ्नु भएको हो, आधिकारिक उम्मेदवार विराटनगरमा, र
उहाँले पछि पनि धेरै पटक भन्नुभएको छ। अस्ति यो जनजाति आन्दोलनपछि पनि हामी त कांग्रेस नेताहरू भन्नुभएको छ। मलाई एकचोटि लगाएको मुद्दामा मैले त क्लिपै लगेर बुझाइदिएको थिएँ प्रहरीलाई। हो के भने उहाँको योग्यता केवल कांग्रेसको क्याडर हुनु अनि त्यसपछि बारको प्यानलमा उहाँ जित्नु र त्यसपछि न्यायाधीश हुनु, सुशीला कार्की बाहेक अरू कुनै योग्यता छैन, क्षमता छैन। उहाँलाई हाम्रो लोकमान सिंह कार्कीज्यू बाट रकम चाहिँ यति मलाई दिन आएको थियो भनेको सन्दर्भमा अनि मैले चाहिँ यति मात्रै भनेर भनेको थिएँ भन्ने कुरो त भन्नुभएन उहाँले। लोकमान सिंह कार्कीले त प्रष्ट एउटा प्रकाशमा बोल्नु भएको छ, प्रकाशमा प्रष्ट बोल्नु भएको छ सुरज सिंह ठकुरीसँगको, होइन? हो, उहाँले प्रष्ट भन्नु भएको छ, स्पष्ट देखाइदिनु भएको छ। उहाँको सुशीला कार्कीले त झुट बोल्नुभयो, उहाँले झुट मात्र बोल्नु भएन, विषयमा पनि झुट बोल्नुभयो भन्नु भएको छ उहाँले त। अनैतिक काम पनि अस्ति के गर्नुभयो भने उहाँले दोहोरो सुविधाको गाडी लिइरहनु भएको थियो, 1 सेकेन्डमा छोड्नु पर्दैन, बारेले खोज्थ्यो त, अनि त्यसैप्रति रिस उठ्यो उहाँको। तर मुख्य कुरा के भने सिफारिसमा ओम प्रकाश अर्यालाई राष्ट्रिय सभाको सदस्य अब उहाँले गरेका यति अनैतिक निर्णयहरूलाई उहाँ प्रधानमन्त्री भइसकेपछि 5 वटा त सर्वोच्च अदालतले खारेज गर्यो। हेर्नुहोस्, अनि के जानेको रहेछ त कानुन? तिमीले कानुन जानेनौ भनेको हो नि त त्यो, होइन र? सर्वोच्च अदालतको पूर्व न्यायाधीशले सिफारिस गरेको 5 वटा सिफारिस निर्णय सर्वोच्च अदालतले खारेज गरिदियो भनेको यो कानुन बमोजिम मिलेन, तिमीले कानुन बुझेनौ, संविधान बुझेनौ भनेको हो। प्रमाणित छ उहाँ संविधान नबुझ्ने मान्छे, उहाँको योग्यताहरू केही छैन। अब अर्को कुरा हेर्नुहोस्, सँगसँगै उहाँले आमा भनेर सम्बोधन गर्दा कुनै पनि नारीलाई आमा भन्दाखेरि त खुसी नै हुन्छन् के वास्तवमा, होइन? अझ सुशीला कार्कीको उमेर समूह अझै खुसी हुन्छन्। अनि उहाँलाई त अब फलानुलाई आमा भन भनेर भन्नुभएकोले उहाँलाई योग्यता नभएको मान्छेलाई तपाईँले सम्मान दिनुभयो भने आफैलाई हानि गर्छ के। प्रधानमन्त्री बालेन शाहको स्वाहिनलाई आमा भन भन्नुभयो उहाँले त हाम्रो लागि त संसारका सबै महिलाहरू आमा नै हुनुहुन्छ, होइन? सामान्य कुरा थियो। तर उहाँलाई जसरी दिएको सम्मान थियो नि, त्यो सम्मानलाई उहाँले लिन सक्नु। उहाँलाई आमा पो भनेको त मेरो बुवाको श्रीमती भनेको त होइन नि त, होइन र? तर उहाँले त्यो अर्थमा बुझ्नुभयो, आमा भनेर सम्मानपूर्वक गरेको भनेको कसैको श्रीमती भन्न खोजेको होइन। त्यही त, कसैको श्रीमती आमा भनेर भन्नेहरूले मेरो बुवाको श्रीमती भनेको त होइन नि त, होइन। उहाँले त्यो अर्थमा बुझ्नु भयो क्या त्यसलाई। उहाँको यो आक्रोश चाहिँ के हो तपाईँको बुझाइमा? के हो यो सुशीला कार्कीको यो आक्रोश? हिजो प्रधानमन्त्री हुँदाखेरि र प्रधानमन्त्रीबाट अवकाश पाइसके पछाडिको भिन्नता, हिजो रूपरेखा फेरिएको छ, के हो यो? हिजोदेखि नै दलहरूको सेटिङमा सर्वोच्चको संरचना तयार गर्ने, त्यो न्याय परिषद भन्ने त्यो कामै छैन। हेर्नु है, भनेको संरचना त्यसलाई परिवर्तन गर्नै पर्छ। यो तपाईँको संवैधानिक परिषद काम छैन। सर्वोच्चभित्र एउटा बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटी छ। बेन्च बार समन्वय समिति, वरिष्ठ वकिल र अनि न्यायाधीशहरूको एउटा समन्वय समिति हो। अरू कनिष्ठको त मौका छैन, वरिष्ठ वकिलहरू हो। अब यसले चाहिँ के गर्छ भने सारा सेटिङका कामहरू सम्पूर्ण गर्छ। एक नम्बर भत्काउनु पर्ने त्यहाँ हो। अब अर्को के छ भने यो चाहिँ हरिकृष्ण कार्की श्रीमानले जुन प्रतिवेदन दिनुभयो, त्यो प्रतिवेदनमा पनि यो बेन्च बार समन्वय समिति नामको समितिले नै भ्रष्टाचार गर्न उक्साउने काम गर्ने गरेको छ भनेर भन्नुभएकोले हामीले त त्यसलाई मान्नुपर्छ। उहाँको प्रतिवेदनले त सर्वोच्चका पिउनदेखि लिएर बारका पिउनदेखि लिएर वकिलदेखि पत्रकारदेखि कर्मचारीसम्म बिचौलिया छन् भनेको छ। एकदम अहिले कस्तो भयो भने तपाईले यो अदालतभित्र अघि भनेको त्यो समिति जुन छ बिचौलिया समिति, त्यो समितिले कसरीसम्म काम गर्छ भन्ने कुरो हेर्नुपर्छ राम्रोसँग। त्यो प्रतिवेदनमा यसलाई नतोड्ने हो भने अब तोडिने स्थिति भयो नि त। त्यो अब तोडिन्छ एकदम हो। तोड्नकै लागि त्यसकारण डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश बनाएका हुन्, चौथो वरियताका। यसमा कसरी बुझ्ने? यसो छ, हामीले
बालन शाहले बनाएको भनेर बुझ्नुहुन्न। सरकारले सिफारिस गरेको संविधानमा व्यवस्था छ। संविधानमा व्यवस्था भए बमोजिम सपना मल्लज्यूले पनि सिफारिस गर्नुभयो। अनि त्यसपछि संवैधानिक परिषदमा भएको व्यवस्था बमोजिम त्यो परिषदले गर्यो, बालनले होइन। पछि सरकारले वरिष्ठ भनेर संविधानमा नदेखेको हुनाले सपना प्रधान मल्ललाई सिफारिस गरेन। यसो छ, वरिष्ठ भनेर हुनपर्छ भन्ने संविधानमा लेखेको छैन। उहाँ त कायम मुकाम प्रधान न्यायाधीश स्वतः वरिष्ठतम मध्येबाटै हुने हो, संविधानको व्यवस्था त्यही हो। उहाँको हकमा प्रमाणित हो, उहाँ वरिष्ठ। उहाँ चाहिँ सिनियर अमोङ द सिनियर्स हो प्रधान न्यायाधीश भनेको, अरू सबै कुरा एउटै हो। र हामीले उहाँ लगायत अरू पनि जो हुनुहुन्छ ले पो सिफारिस गरेको हो त। किनभने कानुनमा जे छ त्यो हेर भनेर हामीलाई उहाँले जीवनभर भन्नुभएको छ, होइन र? यो चाहिँ कस्तो हुन्छ भने नि, एउटा सानो उदाहरणका लागि भन्छु है। सहरमा एकजना धनाढ्य व्यापारी रहेछन्, अत्यन्त धेरै सम्पत्ति, तर खाने कोही पनि रहेनछ। अनि एकजना प्रख्यात वकिल, प्रख्यात प्रोफेसर र प्रख्यात डाक्टरलाई बोलाएर उनले मेरो कोही पनि छैन खाने, तपाईँहरू यो लिनुहोस्, तर म बितेको 20 वर्षपछि मलाई जलाएको छेउमा ल्याएर खाल्डो खनेर पुर्नुपर्छ। यही सम्पत्ति त हुँदैन, यसबाट बढाएबाट यति मूल्य बराबरको गर्नुपर्छ। इच्छा पत्र तयार गरे, त्यसपछि उनले दिए। एक दिन बुढा बितेपछि 20 वर्षसम्म त्यो डाक्टर प्रोफेसर र वकिल भेट भएनन्। 40 वर्षतिर भेट भएपछि वकिलले सोध्यो, तपाईँले पैसा बुझाउनु भयो? प्रोफेसरले भन्नुभयो, मैले एकदम गरिब दुखीहरूको लागि ठुलो विद्यालय खोलेँ, आधा मात्रै बुझाएँ इमान्दारीपूर्वक भन्नुभयो। अनि डाक्टरलाई भनेको उहाँले पनि मैले गरिब दुखीको लागि उपचार गर्ने हस्पिटल खोलेँ, आधा मात्रै बुझाएँ भन्नुभयो। अनि तपाईँले नि वकिललाई सोध्नुभयो, वकिलले भन्नुभयो मैले तपाईँहरू जस्तो बेइमानी गरिनँ, आधा मात्रै होइन, 100%कै चेक लेखेर लगेर गाडी दिएँ, अब साट्ने नसाट्ने उसको काम हो भनेर भने वकिलले। अब 100% चेकै लगेर बुझाउने वकिल ठिक कि 50% भए पनि सम्पत्ति लगाएर त्यहाँ बुझाउने गाडी दिने प्रोफेसर डाक्टर ठिक, को ठिक हो? 100% बुझाउनु पर्नेमा उसले ढाँट्यो 50%। उनले त 100%कै लगेर चेक लगेर दिए। अनि को चाहिँ ठिक? कानुन बमोजिम हेर्नुहोस् तपाईँ। अब आदि भए पनि बुझायो भन्न पाइँदैन, बेइमानी छ। यसले त 100% बुझायो चेक मार्फत। अब को चाहिँ ठिक हो? यसले के गर्छ भने यो स्कुल अफ थटहरू छन् कानुनी सिद्धान्तहरूमा, त्यसमा तपाईँ प्युरिस्ट चाहिँ थ्योरीमा विश्वास गर्ने हो कि तपाईँ एनालिटिकलमा हो कि, त्यसले ल्याउँछ यसको निष्कर्षको जवाफ चाहिँ। अहिले यहाँ कानुन बमोजिम ठिक छ त पनि भनिरहेछन्, त्यही अहिलेको उदाहरण अनुसार कानुन बमोजिम ठिक छ। हिजो अस्ति त्यो बारमा उफ्रिनेहरूलाई पनि मैले ल्याएर सोधिसकेँ, मैले कानुनमा कहीँ पनि बेइमानी देखिनँ। के को असन्तुष्टि भन्दाखेरि परम्परा तोडियो, कहिले काहीँ परम्परा महत्त्वपूर्ण हुन्छ, रोडक्रम तोडियो, कहिले काहीँ रोडक्रम महत्त्वपूर्ण हुन्छ भन्छन्। अनि होइन, परम्परा तोड्न हुन्न भनेर कहाँ लेखिएको छ? जहाँ परम्परा तोड्न हुन्न भन्ने सिद्धान्त लागू हुन्छ त्यहाँ कानुनमा लेखिएको हुँदैन त्यो विषय। संविधानको धारा कतिमा? 284 होइन? सुन्नु न, कहीँ छ लेखिएको? कहीँ छैन। तर के हो भने परम्परा जसले जिते पनि यो निर्वाचन भइसकेपछि हरेक पटकको सबैभन्दा ज्येष्ठ सदस्यले अध्यक्षता गर्ने भन्ने कुरो नियमावलीमा छ नि त। संसदको नियमावलीमा छ। अब किन भन्दाखेरि त्यसको जवाफ केही पनि छैन, त्यो परम्परा हो भन्ने त्यसको जवाफ हुन्छ। अब नचुन्दाखेरिको कसले संसदको सुरुवात गर्नेमा त्यो नियमावलीमा छ, त्यो एउटा परम्परा हुन सक्छ। नियमावलीमै छ। अब नियमावलीमा किन राखेको भन्ने प्रश्न गर्नुभयो भने सबभन्दा बढी उमेर भएकोले नै किन गर्ने, सबभन्दा कमकोले किन नगर्ने
भन्ने प्रश्न गर्नुभयो भने यो प्रश्नको जवाफ परम्परा हो भन्ने हुन्छ। अब अहिले भनेको चाहिँ परम्परा भएको कारणले नियमावली मै लेख्यो, त्यस्तै परम्परा भएको कारणले संविधान मै लेखेको छ त देखिन हो। तपाईले परम्पराबाट मान्दै आएका कुरालाई पनि व्यवस्थित गर्नुपर्ने एउटा हुन्छ। अब जहाँ स्पष्ट रूपमा कानुनमा लेखिएको छ त्यहाँ तपाईले परम्परा भन्न पाउनुहुन्न। जुन थलोमा कानुनको व्याख्या हुन्छ अनि यस्तो के व्याख्या गर्न खोजेको हो? अब हो यो व्याख्या, जुन थलोमा कानुनको व्याख्या हुनुपर्ने ठाउँमा परम्पराको व्याख्या भइरहेछ, यो के हो? अनि सिधा छ नि, जहाँ संविधानको बारेमा कुनै जानकारी नभएका मान्छेहरू जंगलबाट सिधै हामीले सभासद बनाएर ल्याएका थियौं 83 जना माओवादी। अन्तरिम संसदमा हो। न उनीहरू निर्वाचित थिए, न उनीहरू कहिल्यै संसद त्योभन्दा पहिला अगाडि पुगेका गएका देखेका भनेको त्यसको बारेमा थाहा थियो। थिए पहिला 9 सिट ल्याएर चाहिँ पराजित हुनेहरू हैन, बाबुराम भट्टराईज्यूहरू लगायत परि थापाज्यूहरू हुनुहुन्थ्यो। तर हो के भने हामीले यति स्पष्ट देखेका छौं, लेखिएको छ, आलोचना गर्ने ठाउँहरू केही पनि छैन। तर आधार के हो भन्ने कुरा चाहिँ फेरि दिन चाहिँ पर्छ। आधार दियो बालन सरकारले, उहाँले सबैभन्दा धेरै मुद्दा फर्सेट गर्नु भएको छ भनेर होइन भन्नुभयो। तर फेरि होइन, सर्वोच्च अदालतको वेबसाइटमै छ नि। तपाईले अहिलेको लेटेस्ट हेर्नुभयो भने लेटेस्ट होइन भन्नुभएको छ। अस्ति कानुन दिवसको कार्यक्रममा तपाई जानु भएको त्यो डेटा भनेर देखाइयो, त्यो डेटा होइन, होइन डेटा त्यो होइन। सर्वोच्च अदालतको वेबसाइट अहिले तपाईले हेर्नु भने 2083 वैशाख 24 गतेसम्म, अस्ति 2083 वैशाख 24 अस्तिसम्मको डेटा। सपना प्रधान मल्लज्यूको तपाईले सबै योसम्मको हेर्नुभयो भने 7762 छ। कुमार रेग्मी श्रीमानको 9927 छ। हरिप्रसाद फुयालज्यूको 10827 छ। मनोज कुमार शर्माज्यूको 10503 छ। हेर्नुस् है। र नहकुल सुवेदीज्यूको 8452, तिलप्रसाद श्रेष्ठज्यूको 10537। 10800 को मुद्दा फर्सेट गर्ने को हरिप्रसाद फुयालज्यू उहाँलाई भन्नु पर्थ्यो कि हो। हरिप्रसाद फुयालज्यू सबैभन्दा धेरै मुद्दा फर्सेट गर्नेमा हुनुहुन्छ। डेटा बमोजिम सर्वोच्च अदालतको पोर्टलमै यो छ। अब प्रसाद फुयाललाई नबनाएर किन त्यसपछि मनोज शर्मालाई बनाएको? अब हेर्नुहोस्, संविधानमा अनि हरिप्रसाद फुयालज्यू हुनुपर्ने, सपना प्रधान मल्लज्यू हुन पर्ने, मनोज शर्माज्यू हुन नपर्ने के आधार कारण लेखेको छ? कतिवटा फैसला भन्ने कुराले हुन्छ। मैले फैसलाको आधार छ हो, प्रधान न्यायाधीश नियुक्तिको लागि छैन? छैन, फैसलाको आधार छैन, कानुनमा छैन। अब एकजना तपाईको चाहिँ अमेरिकन जस्टिस ग्राभियल भन्ने छन् कि, उनले 24 वर्ष न्यायाधीश बनेर काम गरे। तर 24 वर्षमा जम्मा 18वटा मात्रै फैसला लेखे। जम्मा 18वटा 24 वर्षमा। 24 वर्षमा जम्मा 18वटा फैसला लेखे। तर प्रधान न्यायाधीश यो मात्र हो नि। फेरि धेरै देशहरूमा यस्तोसम्म छ, सर्वोच्च पुग्न नसकेका न्यायाधीश एकजना हैन, सफिया भन्ने छन्, उनको बारे सर्वोच्च पुग्न नसकेका न्यायाधीश भनेर लेखिएको छ। उनले लेख्ने फैसला एकदम सुस्त लेख्थे। तर सर्वोच्च अदालत कहिले पनि उनी बेगुरा भएर पुग्न पाएनन्। सर्वोच्च अदालत पनि साइटेसन गर्थ्यो उनका फैसलाहरू। हेर्नु, त्यस्तो अध्ययन अनुसन्धान गरेर गर्ने। मैले भनेको मै होइन, फैसला होइन, न्याय चाहियो भनेर आन्दोलन अभियान गर्दाखेरि मलाई पक्राउ गरेको त्यही उसबाट, बार एसोसिएसनबाटै मलाई पक्राउ गरे हो। फैसला होइन, न्याय हुनुपर्छ। फैसला कतिवटा भनेर गर्न थाल्यो भने भोलि जे आउँछ त्यही भटाभट फैसला चाहिँ हान्दिहाल्ने, भोलि फेरि त्यो प्रतिस्पर्धा चल्ला फेरि न्याय हो। अबको डर त्यो पनि हो। अनि त्यसकारण फेरि संविधानमा, नियमावलीमा कहीँ कतै पनि कतिवटा फैसला गरेको छ भनेर हेर्नुपर्छ। यो लेखिएको छैन। तपाईले कहाँ यस्तो गर्न सक्नुहुन्छ भने कामका आधारमा गर्ने, मजाले बसेर घोडी हल्लाएर टाउको चाहिँ हैन खुलिसकेका मान्छेहरू आदेश मात्रै दिएर साँच्चै फिल्डमा गएर धुलो धुवा हावाहुरीसँग खटेर काम गर्ने एउटा प्रहरी
को भन्दा बढी रकम खान्छ। ठिक छ, बौद्धिकता त्यो निर्देशन दिन सक्ने गरिकन ऊ जो अवस्थाबाट सेवा गर्दै आयो त्यति लामो समय त्यसका लागि सम्मान गर्नुपर्छ। तर सडकमा बसेर काम गर्ने त्यो एउटा प्रहरी जसले आफ्नो जुत्ता फाट्यो भने आफ्नो गोजीको पैसाले सिलाउनु पर्छ, त्यसलाई 5 वर्षमा एक जोर जुत्ता दिन्छ सरकारले। अनि त्यो आइजिपी को र त्यसको तलब बराबरी हुनुपर्ने होइन खटाइको हिसाबले? थोरै उहाँलाई अलाउन्सेसहरू बढी दियो हुन्छ। त्यो आइजिपी पनि त्यसरी खट्दै खट्दै त्यहाँ पुग्यो हो नि त। हो, खट्दै खट्दै पुगेको। त्यसको सम्मान स्वरूप दिने केही हामीले कुन कोणबाट हेर्छौँ कि हेर्दाखेरि एकदम स्पष्ट छ त। एउटा फिल्ममा गुण्डालाई चाहिँ यस्तो हाने हुन्थ्यो यसले भन्ने हामी पुग्ने गरिकन हिरोलाई दुःख दिएको हुन्छ। सुरुदेखि यति धेरै मरणासन्न अवस्थामा पुर्याएको हुन्छ। अनि बिस्तार बिस्तार पछि सक्षम भएर त्यो हिरोले चाहिँ त्यसलाई आफ्नो बाबुआमा मार्ने गुण्डालाई खेदी खेदी कुट्छ, हान्छ, होइन, खुनै खुन निस्किन्छ। मलाई माफी दे, म अब सुध्रिन्छु, अब कहिले गर्दिनँ यसो भन्छ। कतिचोटि अनुनय विनय गर्छ तर पनि छोड्दैन, हानेको हाने गर्छ हिरोले। त्यति बेला जनताले ताली बजाउँछन् दर्शकले त्यो पहिला दिएको दुःख सम्झेर। तर तपाईँ फिल्मको सुरुमै यो दृश्य देखाइदिनुहोस्, ऊ भागेको भागै गर्छ, मलाई माफी दे भन्छ, अब यसो गर्दिनँ भन्छ, तर पनि कुटेको कुटै गर्छ जसले। फिल्म खल्लो हुन्छ। त्यो चाहिँ गुण्डा हुन्थ्यो, हिरो चाहिँ गुण्डा हुन्थ्यो। हेर्ने तपाईँले कहाँबाट हेर्न थाल्नुहुन्छ? सपना प्रधान मल्ल जो नियुक्ति हुँदाको बेलाकोदेखि हेर्नुहुन्छ कि अहिले काम गरेको हेर्नुहुन्छ? तपाईँले मनोज शर्मा जो नियुक्ति हुँदाखेरिको बेलाको हेर्नुहुन्छ कि अहिलेको हेर्नुहुन्छ? अब सँगसँगै उहाँहरूले आफ्नो कार्यक्षमता अनुसार होइन कति दिनुभयो योगदान, जुरिस्प्रुडेन्सियल एउटा भ्यालुका चाहिँ प्रेसिडेन्टहरू कति प्रपाउन्ड गर्नुभयो भन्ने कुराहरू हुन्छन्। तर स्वागत नेपालज्यू सपना प्रधानलाई नगरिकन, दोस्रो अथवा कुमार रेग्मीलाई नगरिकन, नकुल सुविधा नगरिकन एकैचोटि किन मनोज शर्मा भन्ने प्रश्न पनि उठाएको छ त। एकैचोटि सिफारिस भएको हो नि त। एकैचोटि सिफारिस भएको हो नि त। 6 जनाको एकैचोटि सिफारिस भएको हो। दोस्रो भन्ने हुँदैन, दोस्रो तेस्रो भन्ने हुँदैन। कहाँ त्यस्तो हुन्छ र? दोस्रो तेस्रो भन्ने नै हुँदैन। इक्वली क्यापेबल सबै भनेरै जना प्रतिस्पर्धी हो, 101 योग्य नहुनेलाई त सिफारिस गर्नै मिल्दैन। अनि तपाईँ अब मेरो भनाइ के छ फेरि थाहा छ? के भन्नुहोस् त? हिजो पनि थपक थपक गरेकै हो, कसरी हो, ककसलाई हो, ककसले हो, सबैलाई थाहा छ। आइसकेपछि काम कतिको गर्यो त्यो एउटा कुरा। तर संविधानमै हुनु पर्थ्यो कि योग्यता, क्षमता इत्यादि वरिष्ठताका आधारमा बीचमा कुनै गडबड गरेको छ भने त्यसको नम्बर घटाउने गरी पछि आएको पनि बढी कार्यक्षमता, योग्यता इत्यादि हुन सक्छ। यसरी स्पष्ट लेखिनु पर्थ्यो कि संविधानमा। संविधानमै यसरी किटान गरेको भए आज सपना प्रधानमन्त्रीले यो खालको चिन्ता व्यक्त गर्नु पर्दैन थियो, यो रोदन व्यक्त गरिरहनु पर्दैन थियो। अनि तपाईको स्पष्ट धारणा एकदम स्पष्ट। तर अनि संविधान पढेको नपढे गर्न पाइन्छ? संविधान पढेको नपढे अनि पढे त हुनुहुन्छ फेरि पढेकाहरू पढेका पढे, अनि अब अर्को चाहिँ पढेको पनि नपढेको जस्तो लेखेको छ, सिधा पढेको पनि नपढेको जस्तो। 82 देखि 93 सम्म सेटिङ छ रे नि त अदालतमा। छ, स्पष्ट छ। 82 देखि 93 सम्म। अनि त्यो फेरि 82 देखि मात्रै होइन नि, हामी उहिले 72 62 हुँदाखेरि पनि अब यतिसम्म कन्फर्म भन्ने थियो, फेरि यतिसम्म कन्फर्म भन्ने हुँदै आयो। कल्याण श्रेष्ठ र सुशीला कार्कीको सेटिङ भत्कियो। अब चोरेन्द्र शमशेर राणाको सुरुवात भयो भन्छन् फेरि। सुशीला कार्कीज्यू त नेपालमा सबभन्दा धेरै राजनीतिक दलहरूलाई चाहिँ यता अदालतमा भित्राउने मान्छे हो। उहाँ आफैले नै आफ्नो अन्तर्वार्तामा भन्नुभएको छ, एउटा सेतोबाग.com-मा पनि थियो। रमेश लेखकले खल्तीको मसँग कुनै सूची थिएन, उनीहरूको सूची अनुसार नियुक्ति गरेको हुँ। सकिएन, अस्ति प्रधानमन्त्री बनाए। अनि किन बनाए त? यो देशमा हुनुपर्ने त्यस्तै हो जस्तो लाग्छ अहिले यो अवस्थामा।
त्यस्तो संवेदनशील समयमा मुलुक के हुन्छ भन्ने अवस्थामा प्रधानमन्त्री बनाए। अब प्रधानमन्त्री उहाँ फेरि हुनुहुँदो रहेनछ, अहिले उहाँको भनेअनुसार कठपुतली प्रधानमन्त्री हुनुहुँदो रहेछ। उहाँलाई त मान्छेले आएर होइन बालनका ग्रुपले ल्याएर थर्काइरहँदो रहेछ, मारिदिन्छु नभए धम्काउँदो रहेछ, मारिदिन्छु भन्दा रहेछ। तर खुसी चाहिँ के भने पहिला चाहिँ कठपुतली हुन्छन् भन्थे, अहिले प्रमाणित भयो। आफैले भन्नुभयो नि। अनि कहाँ त्यस्तो म प्रधान न्यायाधीश थिएँ, मैले मेरो निर्णय गरिनँ, दलका नेताले जसलाई न्यायाधीश नियुक्त गर भने त्यही सूचीबाट गरिदिएँ भन्ने प्रधान न्यायाधीश भएको बेलाको पनि आफूले आफ्नो झन्डा ओढेर अनि मैदानमा जाने पनि हो नि त। उहाँ त फेरि उहाँ त आन्दोलनकारी नै हो नि। उहाँले हाम्रो आन्दोलन छतमा बसेर यता उता हान भन्ने पनि हो नि। प्रधानमन्त्री भइसकेपछि उहाँले हाम्रो आन्दोलन अझै सकिएको छैन भनेर बोल्नु भएको छ औपचारिक उसमा। हेर्नु, अब हाम्रो आन्दोलन अझै सकिएको छैन भन्नुको अर्थ उहाँ त्यो आन्दोलनको आयोजक हो, त्यसको जिम्मेवारी क्षतिको उहाँले पनि लिनुपर्छ। पछि छानबिन यो गौरीबहादुर कार्कीको आएको प्रतिवेदन अपूर्ण भनिएको छ, अपूर्ण हो। अब पूर्ण पार्नको लागि सुशीला कार्की पनि छानबिनको दायरामा आउनुपर्छ। उहाँले हेर्नु त अस्ति तपाईँको त्यो सारा कुरो जग्गाहरू कसरी गलत ढङ्गले आफ्नो बनाउनु भएको छ भन्ने पनि आइरहेछ, मिडियामा आइरहेछ। अब हो रहेछ नैतिकता रहेन रहेछ, त्यही भएर उहाँले चाहिँ दोहोरो सुविधाको गाडी प्रयोग गरिरहनु भएको रहेछ भन्ने पनि प्रमाणित भयो। दिएको सामान लिन सक्नुहुन्न रहेछ भन्ने पनि प्रमाणित भयो होइन। जेएनजीलाई अस्पतालमा भेट्न जाँदाखेरि ओली देवा प्रचण्डलाई पस्काइदिए हुन्थ्यो भन्ने सुशीला कार्की अहिले बालन त सबभन्दा बढी विरोधी ओलीको हुन् पनि भन्दै हुनुहुन्छ। यो के हो बुझ्नै सकिएन नेपालको कुरा त। यसो छ यहाँ के भइरहेछ यहाँ, यसो छ नबुझिएको छैन, एकदम नियमित आकस्मिकता हो। कति बेला कसले समर्थन कहाँ गर्छ भन्ने कुरो। योभन्दा अगाडि पनि त प्रचण्डलाई 2 वर्ष अनि अर्को देउबालाई 2 वर्ष, 1 वर्ष माधव नेपाललाई प्रधानमन्त्री स्वीकार्ने, हामी चाहिँ उप प्रधानमन्त्री भएर बस्ने भन्ने सहमति नै थियो त राष्ट्रसभाको पनि हो नि, होइन र? हामीले समाचार त्यही बनाएको, त्यही लेख्या पढायो। अनि कोसँग कति बेला मिल्छ, राजनीति भएन भने यस्तो हुन्छ, देश धेर मिलेर बिग्रेको, अब मिल्न हुन्न, ठग्नुपर्छ यो सरकारले त। बाल्ने एक्सन तपाईँ चित्त बुझेको छ 100%, 100% चित्त नबुझ्ने कुरा। 100% एक्सन प्लानमा चाहिँ मलाई चित्त नबुझेको एउटै बुझा छ। कुन चाहिँ? नागरिकता खुरुखुरु फेसलेस भन्ने निहुमा यसरी दियो भने यसले देशलाई अप्ठ्यारोमा पार्छ। नागरिकता चाहिँ फेसलेस गर्न हुन्न, त्यसको सरजमिन गरेर बकायदा 3 पुस्ते कन्फर्म गरेर अनि मात्रै गर्नुपर्छ। यो चाहिँ गलत भएको छ, यसले अप्ठ्यारो पार्छ नागरिकताको हकमा हो। फेसलेस भन्ने कुरा आइरहेछ, फेसलेस आइरहेछ। 19 जिल्लामा त तपाईँको चाहिँ गभर्मेन्ट डकुमेन्ट्सहरू चाहिँ घर घरमै प्रोभाइड गर्ने होइन, सप्लाई गर्न थालियो। हुलाकलाई ड्राफ्ट बनाइएको छ हो। हुलाका कर्मचारीले घर घरमा नागरिकता पासपोर्ट सबै बुझाउँछु भनिरहेको बुझाइदिन्छु भनिरहेको हो। अब हो, यो चाहिँ खतरनाक छ। भनेपछि नागरिकता चाहिँ 3 पुस्ते खोज्नुपर्छ, नागरिकता 3 पुस्ते खोज्नुपर्छ, खोज्नै पर्छ। बकाइदा त्यो चाहिँ मान्छेको हो दिने अधिकारीले एकचोटि पनि अनुहार नहेरिकन दिन मिल्दैन। त्यो त कुनै समय कृष्णप्रसाद सिटोलाले बाँडेको 12 लाख नागरिकता जस्तै भइहाल्यो। त्यस्तै हो अहिलेको गराउँछ त्यो हो कि र 100% एक्सन प्लानमा नागरिकता अहिले जसरी वितरण गर्न खोजिँदैछ, नेपालको हरेक परिवर्तनपछि विदेशीले पहिलो चाहिँ नागरिकतालाई नै उनीहरूले निशाना बनाएका हुन्छन् र विदेशीहरूलाई दिने बाटो खुला गर्छन्। अझ लचिलो बनाउँदै हरेक परिवर्तनपछि यस्तै भएको छ। अहिले पनि त्यो भयो, अरू सबै ठिक छ। सबै 12 एक्सन ठिक छ। अनि महेन्द्र राजमार्ग होइन, यो तपाईँको राजनीतिक दल आबद्ध ट्रेड युनियनहरू खारेज गर्ने, विद्यार्थी संगठनहरू चाहिँ तपाईँको खारेज गर्ने, कलेज हाताभित्र भूमि दिन्छु भन्न भूमि आयोगका सदस्यले भूमि खाने त्यो नि खारेज गरिदिएको छ। त्यो पनि खारेज। त्यो भएको हुनाले पञ्चायत कालमा यस्तै थियो नि, विद्यार्थीको चुनाव हुन्थ्यो तर पार्टी आबद्ध विद्यार्थी संगठन हुँदैन थियो। चुनाव हुन्थ्यो सांसदहरूको तर सबै उम्मेदवार स्वतन्त्र हुन्थे, पार्टीको हुँदैन थिए। अहिले जनले युवाले चाहेकै त्यही हो कि स्वतन्त्र ढङ्गले अवस्थामा काम हुन सकोस् भनेर। स्थानीय तहको निर्वाचनको सवालमा हेर्नु उहाँहरूकै घोषणापत्रमा छ, तर अदालतलाई उहाँहरूले चाहिँ यो स्थानीय तहलाई पनि स्वतन्त्र राख्न सकिँदैन भनेर जवाफ दिनुभएको छ। यस्तो एक थोक चाहिँ लेख्ने, अर्को थोक गर्ने चाहिँ नगर्नुहोस्। अब राष्ट्र संस्था
चाहिँ किन जरुरी छ भन्ने देखियो भने हेर्नुहोस् तपाईँको अमेरिका र बेलायतको कस्तो तिक्ततापूर्ण अहिले चाहिँ बनिरहेको थियो सम्बन्ध। ट्रम्पले त पुरै खुलेआम विरोधमा बोले। त्यो सरकार तहको सम्बन्ध बिग्रिन लागिसकेको थियो। तर सरकार तहभन्दा माथि उठेर राष्ट्र तहबाट स्टेट लेभलमा चाहिँ बेलायतका राजाले अमेरिकामा गएर दिएको सम्बोधनले त्यो दुईटालाई एक ठाउँमा ल्यायो। ट्रम्पको स्वागत हो। अब अहिले हाम्रो यतातिर तपाईँको चाहिँ दक्षिण उत्तर दुवैतिर अरूसँग चाहिँ संवादहीनताको स्थिति कायम रहिरहेको छ। हो, आफ्नो चाहिँ तपाईँको काउन्टर पार्टको रेसिप्रोकल एउटा स्टेटस चाहिँ स्टेटमेन्टहरू हेरेर हामीले पनि व्यवहार गर्नुपर्छ। यो ठिक छ, जोसुकैलाई नभेट्ने कुरा ठिक छ। तर हामीले सन्तुलनमा पञ्चशीलको सिद्धान्त बमोजिम संवादलाई पनि कायम राख्दै अघि बढ्नु त पर्छ। बेलायतको राजा जस्तो नेपालको राष्ट्रपतिको हैसियत छैन कुरा गर्ने। त्यो भएको हुनाले प्रधानमन्त्रीले नै इनिसिएसन लिएर यसलाई संवादहीनता चाहिँ तोडेर अनि आफ्ना पनि अडान साथ अगाडि बढ्नुपर्छ। यी यस्ता खतरनाक पक्षहरू छन् अगाडि। राष्ट्रपतिको ठाउँमा राज संस्था, राष्ट्रपतिको ठाउँमा राज संस्था भयो भने मात्रै अस्ति बेलायतबाट राजा अमेरिका गएर सरकारसँग असन्तुष्टि हुँदाहुँदै पनि सम्बन्ध राम्रो बनाएर फर्किए। त्यस्तो हुन्छ राजा भएपछि। राज संस्थाको ठाउँमा राजतन्त्र हो कि फेरि तपाईँहरूको? होइन, यसो हुन्छ। तन्त्र फरकै तन्त्र भनेको फेरि हामीले हेर्ने भने हो वैदिक गणतन्त्र। वैदिक गणतन्त्रमा राज संस्था पनि हुन्छ। वैदिक गणतन्त्र हेर्नु, गणतन्त्र भन्ने शब्द नेपालको कुनै पनि कानुनी दस्तावेजमा पहिलोचोटि लेखिएको कुन कागज हो भन्दा राजा त्रिभुवनले इन्डियाबाट 7 सालको क्रान्ति सम्पन्न भइसकेपछि फर्किएर आएपछि दिनुभएको सम्बोधनमा हो। उहाँले अबको शासन व्यवस्था जनताद्वारा चुनिएको चाहिँ गणतन्त्रात्मक हुनेछ भनेर भन्नुभएको छ। पहिलोचोटि राजा स्वयंले गणतन्त्रात्मक, त्यो गणतन्त्र भनेको वैदिक गणतन्त्र हो। तपाईँ हेर्नुहोस्, नन्दीगढ, भृङ्गीगढ, अहिले सेनामा रिपुमर्दिनीगढ, दलभञ्जनगढ सुन्नुभएको छ? अहिले पनि कायम छ। हो, गणहरूका पति गणपति हामी पूजा गर्छौँ। पूर्वीय दर्शन गणतन्त्र हो जहाँ राजाको पनि योग्यताको परीक्षण पश्चात मात्रै राज्याभिषेक गराइन्छ। हेर्नु, राजालाई पनि परीक्षणमा योग्य नपाउने हो भने त्यति बेला राजसभाले राजा अर्को घोषणा गर्न सक्छ। वैदिक गणतन्त्र यस्तो हुन्छ जहाँ तपाईँले यो न्यायाधीश कसरी छान्ने भन्ने बारेमा अध्यात्मलाई, धर्मलाई चाहिँ आधार मान्नुहुन्छ। हाम्रो वाल्मीकि रामायणको अयोध्याकाण्डको 39औं श्लोकले के भन्छ भने धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुधा अन्वीक्षिकम मनोरक्तो तर्क विद्या निरर्थकम। कानुन शास्त्र मात्रै र न्यायशास्त्र मात्रै पढेर न्यायाधिकारी, धर्माधिकारी, दण्डाधिकारी हुन पाइँदैन। धर्मशास्त्रको पनि ज्ञान हुनुपर्छ र मात्रै अन्वीक्षिकलाई, द इनर सेल्फ हामीले प्रयोग गरेर अनि विवेकको न्याय गर्न सक्छौँ। हामीलाई बकाइदा बताइदिएको छ राज्य कसरी सञ्चालन गर्ने। यो वैदिक गणतन्त्रमा डेमोक्रेटिक ट्याक्सेसन सिस्टम हुन्छ, एडभान्स डेमोक्रेटिक। त्यो भनेको गरिब व्यक्तिहरू, सीमान्तकृतहरू, चाहिँ डिफरेन्टली एबल, अपाङ्ग भनिएकाहरूसँग कर लिन हुँदैन। उनीहरूले तिरेको जो धनी मान्छेले हुन्छ कर, उनीहरूका लागि खर्च गर्नुपर्छ। दातव्यम सर्ववर्णी भ्यू चौररितम राजन धन भन्छ। राजाले पनि अरूले उठाएको कर खुरुखुरु बसेर खायो मात्रै भने उसलाई पनि पाप लाग्छ, चोरीको पाप लाग्छ। भनेपछि यो वैदिक गणतन्त्र आयो भने रामराज्य आउँछ। हो, वैदिक गणतन्त्र भनेकै त्यही हो, रामराज्य आउँछ, रामराज्य हुन्छ। तर ज्ञानेन्द्र शाह, यो मुलुकमा रामराज्य हुन सम्भव छैन जस्तो देखिन्छ। किन एकचोटि शक्तिको प्र्याक्टिस गरेर राजा हुन् क्या ज्ञानेन्द्र शाह। यसो गरौँ न, यसो गरौँ न, अहिले त्यस्तो देखिन्छ भन्दा त्यो देखेको एकचोटि तपाईँ हामीले नि देखेको त्यो लेन्स लाएर मलाई पनि हेराइदिनु नि त एकचोटि। एकचोटि हामी आफै अनुभव गरिसक्यो हुनाले एकचोटि बाख्रालाई तिथोरी सकेको बाघले फेरि तिथोरिहाल्छ क्या। अब हेर्नु है, अब हेर्नु है, राजाले चलाएको भनेर आफैले दलहरूले ल्याएको संविधानलाई हटाइदिएको थियो र माग 19 पछि राजा ज्ञानेन्द्रबाट
दलहरूको जे संविधान थियो त्यही संविधान थियो हो नि होइन सरकार उहाँहरूकै थियो होइन र सम्पूर्ण कुरा उहाँहरूको थियो तर 17 साल पुगिसकेपछि राजा महेन्द्रले चाहिँ दलहरूले नै बनाएको संविधान राख्नु भएन उहाँले कस्तो बनाउनु भयो राइट टु रिकल संविधान 2019 को धारा 37 को धारा 1 को खण्ड 6 मा छ अहिलेका जेनजीहरूले चाहेको रिकल राइट टु रिकल त्यस्तो भएको संविधान पटक होइन भएको संविधान ल्याउनु भयो उहाँले के गर्नुभयो अहिले बाननले गरे जस्तै विद्यार्थीहरूको संगठन नहुने अनि राजनीतिक दल आबद्ध तर पनि चुनाव चाहिँ हुने विद्यार्थीको स्वतन्त्र सबै उम्मेदवार राजाले यस्तो गर्नुभयो राजा महेन्द्रले अहिले बालनले त्यही गरेको हो अब अर्को हेर्नु सँगसँगै त्यति बेला उहाँले अर्काको जमिन आज रातिसम्म जोतिरहेका मान्छेहरूलाई भोलिपल्ट बिहान बेचिँदा उसैलाई थाहा नभइकन जोतिरहेको जमिनको मालिक बनाइदिने भूमि सुधार ल्याउनु भयो हेर्नु अहिले त्यही चाहिएको छ नेपाली जनतालाई अब यति मात्र होइन बालन त भूमिहीन बनाइरहेछ भनिरहेछ नि त अब हेर्नुहोस् सुकुम्बासी अहिले मैले त्यही भन्दैछु अबको व्यवस्थापन अहिलेसम्म दलहरूले आफ्नो घोषणापत्रमा के भने क्रान्तिकारी भूमि सुधार लोकतान्त्रिक भूमि सुधार प्रगतिशील भूमि सुधार वैज्ञानिक भूमि सुधार तर संसारमा कहीँ पनि एउटै निर्णयबाट यसरी भूमिलाई ठ्याक्कै जमिन दिने गरिएको राजा महेन्द्र बाहेक कसैबाट भएको छैन यसो भएको हुनाले हो त्यो नीति बमोजिम यो सबैभरि चाहिँ यसो सबै नीति पालनले अपनत्व लिँदैछ म आउँदैछु किन चाहियो त तन्त्र अहिले हेर्दाखेरि ओके म आउँदैछु फेरि किन चाहियो भन्ने कुरो राष्ट्रपति चाहिँ दलको दास हुन्छ राष्ट्रपति भइसकेपछि पार्टीको हुन जान्छ सदस्यता पाऊँ भनेर अहिले होइन 2 जना पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपति समेत पूर्व उपराष्ट्रपति गइसक्यो हो पार्टीमै गइसक्यो उहाँले पनि सदस्यता गर्नु भएको छ यसरी राष्ट्रपति चाहिँ देशको साझा हुन सक्दैन हरेक राष्ट्रपति आफ्नो पदबाट बाहिर जाने बित्तिकै कम्तीमा पनि 50 करोड बराबरको जग्गा दिएर घर बनाइदिएर अनि उसलाई सुविधाहरू दिएर राख्नु परेको छ राजा जो आए पनि जति पुस्ता आए पनि एउटै घर हुन्छ नारीनीति राजाका समयमा तपाईको चाहिँ अघि मैले भन्दै थिएँ सांसदहरू सबै स्वतन्त्र हुन्छन् दलहरूले यसरी बाढीचुडी खान पाउँदैनन् सक्दैनन् तपाई हाम्रो पाला त अहिलेको युवाले चाहेको कुरा राष्ट्रपति देखिने भयो हामी हो नि अब रामकृष्ण पौडेलको जाने बेला भयो त्यसपछि अर्को तीनटा त यी सबलाई घर बनाएर राख्नु यी सबलाई सेवा सुविधा यस्तो हुन सक्दैन यार यस्तो हुन सक्दैन कतिवटा राष्ट्रपति हुने मुलुकमा अब युवालाई मन नपर्ने के चाहिँ छ ल भन्नु त मलाई सबै युवाहरूलाई तपाईको चाहिँ सैनिक बनाउनका लागि त्यति बेला स्कुलहरुमा चाहिँ एनसीसी थियो यहाँ पनि थाहा होला हैन अब हामीले युवाहरूलाई त्यो आर्मी भनेको गोली मात्रै हान्ने होइन कि उत्पादन सेना सेवा सेना निर्माण सेना श्रमसँग जोडेर हैन लिएर गरे यस मानेमा श्रमको सन्दर्भ जोडिएकोमा हर्क साम्पाङको नीति ठीक छ हैन मैले अघि भने कि किन राजा नै चाहिने भनिसके अब एआई को जमानामा ढुङ्गा पल्टाएर हुन्छ त्यो पनि त छ नि प्रश्न फेरि हामी चाहिँ कस्तो ठेटना भयो भने एआई निर्माण गर्नेहरूले चाहिँ त्यो मोबाइलमा त्यही चलाएर बसोस् भनेर बनाएको छ त्यहाँ ढुङ्गा पल्टाउने पनि सिप छन् हैन त्यहाँ तपाईको चाहिँ असम्भवलाई सम्भव बनाउने कायदाहरू पनि छन् सिक्नेहरूका लागि मोबाइल चलाएर मोबाइलमा धान फल्दैन नि त हैन कोदो मकै त फल्दैन नि त मोबाइलमा मेसिन त चलाउनु पर्यो मेसिन मान्छे चाहियो श्रम जोडसँग जोडिनु पर्यो संसारको सबभन्दा धेरै तपाईको गहुँ डेरी प्रोडक्ट तपाईको गाई पालन गरेर चाहिँ गर्ने देशहरू त नेपालबाट सबै हामी उतै जाँदै गरेका देशहरू छन् त अस्ट्रेलिया देखि लिएर हैन अनि इजरायलहरु तपाईको उले एउटै सूत्रले काम गर्यो श्रमसँग युवालाई जोड्यो अनिवार्य सैनिक अच्छा बालन शाहले के गर्नुपर्छ तपाईको विचारमा बालन शाहज्यूले झन् 45-46 दिन भयो उहाँले देशको शासन गरेको मुलुकमा उथलपुथल देखिएको छ उहाँले कार्यपालिका न्यायपालिका व्यवस्थापिका तीनटै कब्जा गर्यो भनेर प्रचण्ड फेरि बोल्न थालेका छन् अनि गगन थापा पनि बोलिसकेका छन् केपी ओलीका वरिपरिका मान्छे बोलिरहेछन् अब बालन शाहको कार्यपालिका न्यायपालिका व्यवस्थापिका यत्रो शक्तिशाली बालन शाहले के गर्नुपर्छ अब सजिलैसँग अब राज संस्था चाहिँ जरुरी रहेछ भन्ने निष्कर्षमा देश जान्छ पुगिसकेको छ उहाँ
पृथ्वीनारायण शाहपछि यो देशलाई साँच्चै भावनात्मक हिसाबले एक बनाउन बालेन्द्र शाह साँच्चै देशभक्त राष्ट्रवादी बन्ने समय छ, सक्नुहुन्छ, त्यो गर्नुहोस्। अब नेपालमा जति बेला गोपाल वंश भन्दा तपाईको पूर्व महिषपाल वंश हैन, यिनीहरू त अहिर समुदायको यादवहरू हैन, गुप्ताहरू थिए नि। पहिला उनीहरूले शासन गरेका थिए यहाँ। अहिले भन्दाखेरि मधेसी मूलका गोपाल वंशीहरू, महिषपाल वंशीहरू, पछि मात्रै अनि तपाईको मल्लहरूले गरेको, लिच्छवीहरूले चलाएको बेलामा, बरु लिच्छवीको समय त्यति भएन, मल्लहरूले अरू तपाईको चाहिँ वंशले शासन गर्दा या भागबण्डा सुरु गरेर अंशबण्डा गरेर छोरा जन्मेकै राज्य एउटा बढिहाल्यो, राज्य दिएर त्यसरी 2224 सम्म पुर्याएका थिए। तर कहिल्यै पनि त्यो मधेसी मूलको अहिले भन्दाखेरि गोपाल वंशीहरूले, महिषपाल वंशीहरूले छोरा जन्मिँदा अंशबण्डा गरेर देश टुक्र्याएनन्। टुक्र्याउन थालिसकेपछि टुक्र्याउनेहरूलाई नै टुक्र्याइदिए पृथ्वीनारायण शाहले, र अब उपरान्त अंशबण्डामा देश चाहिँ विभाजन गर्न नपाउने भनेर पृथ्वीनारायण शाहले रोकिदिएको हो हैन। त्यहाँबाट मात्रै सुरु भयो राजाहरूले, नत्र त यो काठमाडौँ, ललितपुर, भक्तपुर, यक्ष्मलले 3 जना छोरालाई अंशबण्डा गरेर टुक्राइदिएको थियो। बालेन्द्र शाहको शासन एक दशक जान्छ। अब मैले भन्दैछु एक दशक जान्छ। एक दशक जानका लागि चाहिँ उहाँले के गर्नुपर्छ? जानुपर्छ के गर्नुपर्छ? तर एउटा राज संस्थालाई अभिभावक मानेर उहाँले गर्नु। अहिले सबै पार्टीकाले उहाँलाई झन् बढी समर्थन गर्छन्, उहाँलाई मात्रै। अर्को जनआन्दोलन होला फेरि? यहाँ केही पनि हुँदैन। जनआन्दोलन गर्नेहरू नै सबै अहिले अब राज संस्था जरुरी रहेछ भनेर भन्न थालेका छन्। केही नेताहरू मात्रै नै हो हिजो तपाईँको चाहिँ गडबड गरेर खानेहरू। हामी चुप लाएर बस्छौँ भन्न थालिसके प्रचण्डहरूले। होइन, चुप त लाग्नै हुँदैन, त्यो त लोकतन्त्रको सुन्दरता हो। कोही मान्छे त कराउँदै गर्नुपर्छ, नभए बिग्रिन्छन्। मोर्चाबन्दी गर्न थालिसके, त्यो वामपन्थी एकता भन्न थालिसके। अनि वामपन्थी संसारका मजदुर एक हौँ भनेर भन्नुहुन्छ। सबभन्दा धेरै उहाँहरूकै सङ्गठन छन्। फेरि यो देशमा कम्युनिस्ट मोर्चा भन्नु भने उहाँले प्रचण्डले साँचो कम्युनिस्ट, संसारकै 1 नम्बर कम्युनिस्ट राजा महेन्द्र हो। तपाईँहरूले गीत गाउनुहुन्थ्यो नि कम्युनिस्ट साथीहरू, जमिन हुन्छ जोत्नेको, जमिन हुन्छ जोत्नेको, जोत्नेलाई जमिन दिने को हो? राजा महेन्द्र हो। यी विश्वविद्यालयहरू सारा स्थापना गर्ने को हो? शक्ति नदेख्न भन्छन् सन्तान थरी थरीका भनेर कोही गरिब माग्ने, कोही धनी असाध्य, यस्तो साम्यवादी तपाईँको चाहिँ रचना साहित्य सिर्जना गर्ने। पछि महेन्द्र साम्यवादी थिए। राजाको कुलमा जन्मिएका कम्युनिस्ट राजा महेन्द्र भनेको। र वैज्ञानिक भूमि सुधार बालेन्द्र शाहले त्यही लाइन सुनाउँछन्। बालेन्द्र शाहज्यूलाई राजा महेन्द्र मात्रै होइन, अहिले चाहिँ राज संस्था स्थापनाका लागि उहाँले गर्नु भनेको राजा महेन्द्र हुनु होइन, पृथ्वीनारायण शाह हुनु। अर्को पृथ्वीनारायण शाह उहाँ हुन सक्नुहुन्छ नि, नेपाललाई एक राख्न, जोगाउन होइन। मेरो त सुझाव त्यही छ। अब अर्को सुझाव, अनि तपाईँले यो युवा सङ्गठन, विद्यार्थी सङ्गठनहरू खारेज गरे जस्तै त्यो अमेरिकन युथ काउन्सिल पनि खारेज गरिदिनुहोस् न प्लिज। तपाईँलाई प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँको आग्रह अमेरिकी युथ काउन्सिल पनि खारेज गरौँ। यो अरू खारेज गरेको ठिक छ, फेरि एकदम ठिक छ। त्यसो नेपाल बार एसोसिएसन पनि खारेज गर्नु पर्यो। नेपाल बार एसोसिएसन भनेको चाहिँ त्यहाँ पनि दलीय प्रतिस्पर्धा देखिन्छ? होइन, देखिन्छ मजाले। झन्डा मात्रै लिन बाँकी राख्छन् यो चाहिँ बार एसोसिएसन एउटा ऐन अन्तर्गत दर्ता भएको संस्था हो। बार काउन्सिल छ त्यहाँ, त्यो काउन्सिल चाहिँ स्टुडेन्ट काउन्सिल जस्तो हो होइन, संसद जस्तो। तपाईँको बार एसोसिएसन चाहिँ जहाँ मान्छेहरूले होइन विभिन्न पार्टी आबद्ध वकिलहरूको सङ्गठनबाट जितेर पठाउँछन्, उनीहरूलाई गभर्न गर्ने, नियमन गर्ने निकाय चाहिँ बार काउन्सिल हो। काउन्सिल राख्नुपर्छ। एउटा छाता सङ्गठन, अघि मैले भने त्यसलाई के नाम दिने हो?
नाम के दिने हो त्यसलाई त्यो हेर्नुपर्छ। जस्तो विद्यार्थी युनियनमा अनुराग सबिउको, नेभी सङ्घको, अर्को कुन सङ्गठनको जितेर जान्छन् नि सबिउमा, हो त्यस्तो जाने संसद जस्तो थलो चाहिँ बनाउने एसोसिएसनलाई, अरू चाहिँ दल आबद्ध रहेका वकिलहरूका सङ्गठन त्यसलाई चाहिँ खारेज गर्नुपर्छ। एमालेका छन्, राप्रपाका छन्, हो त्यसलाई खारेज, स्वतन्त्र पार्टीको अस्ति देखियो, सही हो, त्यसलाई चाहिँ खारेज गर्नुपर्छ। बार एसोसिएसन होइन, हुन त बार एसोसिएसन जस्तै तपाईँले अर्को पनि सङ्गठन बनाउन सक्नुहुन्छ। बार एसोसिएसन चाहिँ होइन, त्यो पार्टीका शुभेच्छुक संस्थाको रूपमा काम गरेर चाहिँ खारेज गर्नुपर्छ। डिएलए, पिएलए, आरपिएलए, यस्तै केपिपिएलए भन्नेहरू छन् होइन, तिनीहरूलाई चाहिँ खारेज गर्नुपर्छ। अब बालनको आँखा त्यहाँ जानुपर्छ। हो, वकिलहरूको सङ्गठन अहिले धेरै सबै चलायो बालनले, अब एकैचोटि आक्रमण हुन्छ अनि बालन सरकार वकिलहरूको भन्छन्, मान्छेहरू त्यो भन्न थालेछ। भदौ र 23 को जस्तै अर्को खालको स्वरूपको आन्दोलन हुन्छ, बालन पनि भाग्छन्। एकैचोटि सुकुम्बासीदेखि विद्यार्थीसम्म, विद्यार्थीदेखि वकिलसम्म हात हाल्यो भने त बालन सरकार के होला भन्नेहरू पनि छन्। फेरि अनि भागिसकेपछि चाहिँ के हुन्छ? अस्ति जनजीय आन्दोलनले देखायो, भागिसकेपछि चुनाव हुन्छ, फेरि चुनाव गर्ने, अनि फेरि चुनाव गर्ने र भगाउने। चुनावबाट आएको छ, चुनावको परिणामलाई त जसले पनि मान्नुपर्छ नि। होइन भने चुनाव नगर्ने हो भने हतियार बोकेर आउनु पर्यो, हतियारबद्ध आन्दोलन गर्नु पर्यो। हतियारधारी त शान्ति प्रक्रियामा आएर यत्रो वर्ष देशमा चाहिँ मन्त्री प्रधानमन्त्री खाइसके। होइन, डाकुले पनि हतियार चाहिँ आफूले लुट्न खोजेको कुरा लुटिसकेपछि बिसाउने नै हो नि। यो सम्पत्ति शुद्धिकरणको विषय बहुत बहस भइरहेछ, तपाईँको के हो धारणा भन्नुहोस् त? सबैको, वकिलदेखि लिएर न्यायाधीश, पत्रकारदेखि लिएर व्यापारी, कर्मचारीदेखि लिएर तपाईँको चाहिँ कुटनीतिज्ञहरू, वडाध्यक्षसम्मको है, वडाध्यक्ष अहिले त्यो लगभग 3 करोड नेपाली जनता छन्, सबैको एउटा फारमहरू लगाउनु पर्छ। 3 करोड सबैको पर्दैन, कसको पर्दैन भनौँ? तपाईँ र मेरो बुवा र हजुरबुवाको पर्दैन, किनभने उहाँहरूले जीवनभरि खेतमा धसिएर काम गर्नुभयो, उहाँहरूले जीवनभरि सरकारी नियुक्ति लिनु भएन, सरकारी जागिर खानु भएन, सरकारी ठेकापट्टाहरू गर्नु भएन, सरकारको कहीँ कतै कुनै पनि हिस्सा लिनु भएन, न जनप्रतिनिधि हुनुभयो। तपाईँ र मेरो बुवाले परिश्रम गरेर अनि बेचेका कुराहरूको कहिले पनि हामीले बेचिसकेपछि हामीलाई भरपाई दिएनन्। हामीले हाम्रो तपाईँको बुवा हजुरबुवाहरूले धान मकै कोदो कति बेच्यौँ नि, घरको कुखुरो होइन, भैँसी राँगा फर्सी, त्यसको हामीलाई कहिले आयो? आएन। अनि हामीले उत्पादन गर्दाखेरि हाम्रै परेको मूल्यभन्दा कममा बेचेका छौँ। तपाईँ 1 केजी धान उत्पादन गर्न अहिले मैले हेरेको लगभग चाहिँ 27 रुपियाँ जति आउने रहेछ। तपाईँले त्यहाँ खर्च गरेको मल, तपाईँ खटिएको दिनको हाजिरा, त्यो जग्गा सबै तरल मूल्य, श्रम होइन। अनि तपाईँले यो मेरो आफ्नै यति पर्यो, म यतिभन्दा घटीमा बेच्न सक्दिनँ भन्न पाउनुहुन्न। कस्तो हालत छ किसानको। तपाईँले पो मेरो धान कतिमा किनिदिन्छस् भनेर सोध्नुपर्छ, भाउ सोध्नको लागि जानुपर्छ। हेर्नु, उत्पादन गर्ने यो टुपीमा किन्न जाँदाखेरि भाउ मलाई सोधेको हो र कतिमा किन्छस् भनेर मैले चाहिँ उसलाई सोध्ने हो नि त। तर हाम्रो धान त्यस्तो हुँदैन। यो हामी यति अनौपचारिक ढङ्गले अगाडि बढ्यो। यो अनौपचारिक अर्थतन्त्र भएको, स्याडो इकोनोमी भएको देशमा मजदुर र किसानलाई चाहिँ सम्पत्तिको स्रोत खोज्नु हुँदैन। मजदुर र किसानलाई हो, उनीहरूलाई सम्पत्तिको स्रोत खोज्नु हुँदैन। कसो खोज्नुपर्छ? त्यो बाहेक अघि मैले भने सरकारी कुनै पनि तहको जनप्रतिनिधि भएको, वडा सदस्यदेखि, हो वडा सदस्यदेखि, वडाध्यक्ष त सरकार प्रमुखै हो नि वडाको। किन गर्ने? उसले दुख गरिरहेछ। हो, व्यापारीको हेर्नुहोस्, साँच्चै सबभन्दा बढी त्यहाँ छ। किन छ भने यिनीहरूले फाइल यताउता मिलाए बापतको मन्त्री सचिव सबैलाई लगाइदिने मुख बुझो, अनि हो त्यसरी प्रयोग गरेर अनि कालो धन थुपारेको। भनेपछि नेताको, कर्मचारीको, न्यायाधीशको, पुलिसको, प्रशासनको सबै सम्पत्ति चाहिँ त्यो बिचौलिया व्यापारी कहाँ छ?
व्यापारीहरू मार्फत नेताहरूले पनि प्रयोग गरेका छन् दीपक भट्ट जस्ताका मान्छे कहाँ छ सुलभ अग्रवाल जस्ताका मान्छे कहाँ छ यो चाहिँ व्यापारीहरू नै मुख्य छन् नेताहरूको पैसा चलाएर तपाईको चाहिँ एन्टिटीहरू खडा गर्ने भन्ने त रात अरबपति बनाएका छन् देखिएको छ अनि जसको देश मुलुक यत्रो छ व्यापार कहाँ गर्छन् त्यो नेता जसको कुनै पनि न जागिर छ न व्यापार छ न क्लासमा गएर चाहिँ पढाएर त्यसले फी लिन्छ न कविता लेखेर रोयल्टी पाउँछ त्यसको सम्पत्ति मान्छे र अरबपति चाहिँ ठुल्ठुला चाहिँ देशको मल छ भनेर मान्छे भन्दै हिँड्छन् त्यो मल त्यो व्यापारीको त्यसो व्यापार छैन भन्छन् बजारमा त्यही भनिरहेको मैले हेर्नुस् है हो त्यो पैसा त्यो नेताले दिएको त्यो व्यापारीको भन्छ हो अब हदभन्दा बढी एउटा न्यायाधीशहरूको हेर्नु फैसलाहरू त्यहाँ पनि गडबडी त भयो होला नि एकजना किशोर चन्द्र बादे श्रेष्ठ हुनुहुन्छ उहाँको परिवारको मुद्दा मैले त्यो मिसिल हेरेको थिएँ अदालतमा आएर बोल्दै नबोलेको मान्छेले बोलेको हो भनेर फैसला लेखेर मुद्दा हराएछ हेर्नु त्यहाँ के भएर त्यस्तो भयो होला किशोर चन्द्र बादे श्रेष्ठजी उहाँले चाहिँ धेरै गुनासो अरूतिर पनि सामाजिक रूपमा गर्नुभएको मैले सुनिरहेको छु मैले हेरेँ पनि पछि अचम्म छ कहाँको र कसको नाम मिल्दो रहेछ त्यसको बुहारी भन्दैको छ हुँदै होइन मान्छे पछि न्यायालय राजनीति र आर्थिक नै बिग्छ भएको त्यस्तो चाहिँ अब अन्त्य हुन्छ मजाले होइन देखिएको छ त फैसलाहरूमा देखिएको छ मान्छे भन्दै हिँडेछन् अनि मजाले देखिएको छ त्यो के देखिएको छ भने राष्ट्रपति विद्यादेवी भण्डारीको ठाउँमा हातले आफ्नो नाम लेखिदिएर मै राष्ट्रपति यो डकुमेन्ट भएको बेलामा भनेर किर्ते कागज पठाएर नागरिकता विधेयक पास भएको होइन अस्ति सर्वोच्च अदालतलाई हामीले कतिचोटि भन्यौँ रामचन्द्र पौडेलले सभामुख देवराज घिमिरेले आफ्नो नाम कलमले लेखेर पठाएछ जबकि त्यहाँ अलरेडी छापिएको नाम चाहिँ त्यहीँनिर छ सापकोटाज्यू भनेर तपाईँ र मैले अदालत जाँदा छापिएको एक छ फेरि त्यहीँनिर हातले के अरे अर्को लेखेर गयो भने मान्छ अदालतले पछि भ्याएसम्म सबै गरे यिनीहरूले पुराना राजनीति दलहरूले सक्छन् बालनले धान्न सक्छन् फेरि प्रसम्म त्यही हो होइन धान्न सक्छन् सक्दैन भन्ने छ क्या मान्छेलाई त्यो परिरहेछ जस्तै मिसन मान्छे एकातिर छन् आम मान्छे एकातिर छन् होइन त्यो अस्ति चुनावले पनि देखाइदियो मिसन मान्छे एकातिर छन् अहिले हामीले सुन्ने मिसन मान्छे कुराहरू तर आम मान्छे चुपचाप छन् अब यो मिसन मान्छेहरूको हाबी कति हुन्छ यिनीहरू हाबी भएर आउँछन् कि भन्ने फेरि आम मान्छेलाई चिन्ता छ यसो छ यो तपाईँको चाहिँ एकजना विद्वान हुनुहुन्छ आइटी प्रलोभ भन्ने उहाँले यसरी राज्य जति बेला अकर्मण्य हुन्छ गर्नुपर्ने काम गर्दैन नि त्यो बेलामा केही हिरोइक पर्सनालिटीहरू देखा पर्छन् त्यसप्रति जनताले पुरा विश्वास गर्छन् तर त्यति नै बेला सँगसँगै फेरि अर्को एउटा सुसुप्त खालको क्वालिटेटिभ मुभमेन्ट पनि जन्मिन्छ है अहिले त तपाईँको यस्तो देखियो त्यो हिरोइक पर्सनालिटीहरूको कारणले मान्छेलाई राज्यप्रति विश्वास लाग्दैन एउटा व्यक्तिप्रति विश्वास लाग्छ सिस्टमप्रति विश्वास लाग्दैन हेर्नुहोस् अहिले जस्तो बालनले गर्छन् यहाँले भन्नुभयो नि एकैचोटि मान्छेले भन्ने त्यही हो मान्छेले अब तपाईँले संविधान चाहिँ यही राख्नुहुन्छ यो संविधानले अघि मैले भनिन नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने मन्त्री परिषदका सदस्य प्रधानमन्त्री कसैलाई पनि भ्रष्टाचारको मुद्दै लाउनुहुन्न भनेर लेखेको छ के योगेश भट्टराईले बोलेछ नि त संसदमा हाम्रो के माथि कलेज चेक जाँच गर्न सक्छ भन्ने अब लेख्नुहुन्छ यस्तो अनि उहाँले सक्नुहुन्छ भन्न मिल्छ नसके पनि दोष जाँदैन किन जाँदैन भने उहाँले नसकेको होइन कि यो संविधानले यो व्यवस्था यो सिस्टमले नसकेको हो संविधान संशोधन गर्ने हो संविधान संशोधन एकदम जरुरी छ हो केमा गर्ने पहिलो कुरा त राष्ट्राध्यक्ष नै राज संस्था जरुरी छ एउटा अनि ल एकछिनका लागि त्यसलाई बिर्सिदिनुहोस् स्वागत नेपाल भएको हुनाले त्यो कुरा पाउने भयो त्यो बाहेक पनि त स्वागत नेपाल स्वतन्त्र बनेर हेर्ने मान्छे त हो नि त मेरो विचार भयो होला अब त्यो बाहेक तपाईँ हेर्नु सिधा यो न्यायाधीशहरूको पनि नियुक्ति प्रतिस्पर्धाबाटै हुनुपर्छ सर्वोच्चको होस् कि होइन उच्चको होस् प्रतिस्पर्धाबाटै हुनुपर्छ त्यसलाई प्रेडिक्टेबल बनाउनु पर्छ न्यायाधीशहरू पनि जाँच लिने लोकसेवाले अनि तपाईँले यस्तो राष्ट्र चलाउने अहिले आयोगका प्रमुखहरूदेखि लिएर राष्ट्रको प्रतिनिधित्व गर्ने राजदूतहरूलाई प्रतिस्पर्धाको एउटा मोडालिटी तयार गरेर प्रतिस्पर्धामा आउनुहोस् भन्नुहुन्छ होइन त्यो एउटा चाहिँ तपाईँको दूरसञ्चार प्राधिकरणको लागि चाहिँ तपाईँ
एउटा मोडालिटीको परीक्षा लिएर ल्याउनुहुन्छ अनि न्यायाधीश हुन मन छैन भने नजानु नि प्रतिस्पर्धामा। न्यायाधीशको सम्पत्ति शुद्धिकरण हुँदैन। न्यायाधीशको सम्पत्ति शुद्धिकरण गर्ने त्यही मैले भनेको कि अहिलेको संविधानमा संशोधनका कुरा यी हुन्। जरुरी छ सबभन्दा पहिला त वकिल न्यायाधीशहरूकै छ। भनेपछि न्यायाधीशको नियुक्ति पनि प्रतिस्पर्धाबाट हुनु पर्यो। शक्तिशाली सम्पत्ति छानबिन व्यवस्था जस्तो गरेर हुन्छ इलेक्टोरल कलेज राखेर फ्रेन्चहरूले गर्छ। संहिताको विषयमा तपाईँको धारणा प्रष्ट छ। संहिता त राजाहरू संहितावादी हुन्, त्यही भएर राजा महेन्द्रले तपाईँको 14 अञ्चल 75 जिल्ला गरे हो। तर राजा महेन्द्रले एउटै काम के नगरेको भने त्यहाँ नेतालाई चाहिँ बसेर खान नदिने, यति नै गरे हो। अबको संविधान पालनसाले त्यो गर्नु पर्यो। अबको संविधान संशोधनमा संहिताको सवालमा यो हो हेर्ने, संहितावादी होइन राजाहरू, राजा संहितावादी। त्यस कारण मैले भनेको होइन, विकेन्द्रीकरणको एकदमै अर्थपूर्ण प्रयोग हो संहिता। यसैले झन्डावाला चाहिएको छैन, त्यहाँ विकास चाहिएको छ। भन्छ अन्तिममा देश बन्छ। देश चाहिँ यो संविधान रहन्जेल बन्दैन। ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया, त्यसपछि तरङ्गित अहिलेको पक्ष विपक्षको वाक यो विवाद र त्योसँगै अहिलेको समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो प्रखर अधिवक्ता स्वागत नेपाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले पनि बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।